दर्शन नमस्ते सबैमा हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु साधेको बदामको रेसिपी लिएर आएको छु। यसलाई हामी स्न्याक्स तथा साइड डिशको रूपमा लिन सक्छौं। पिनट्स अर्थात भनौं बदामको हाम्रो लाइफमा धेरै फाइदाहरू छ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरहरूलाई म सबै कुरा बताउने छु र यसलाई बनाउन एकदमै सजिलो छ र यति मिठो पनि हुनेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नबिर्सिनुहोला। साधेको बदाम बनाउन सबैभन्दा पहिले मैले ग्यासमा एउटा कराईलाई तताएर लिएको छु। अब कराई तातिसकेपछि यसमा चाहिँ अलिकति बदामलाई राखिदिनु होला। अब यसलाई चाहिँ मिडियम फ्लेममा मजाले ड्राई रोस्ट गर्नु होला। यो बदामलाई चाहिँ हामीले मजाले पटट पड्किउन्जेलसम्म यो ड्राई रोस्ट गर्नुपर्छ। यो चाहिँ रोस्ट भइसकेपछि मजाले फुट्छ। ल हेर्नुहोस् त यसको कलर पनि निकै चेन्ज भइसकेको छ। यसलाई चाहिँ चलाई रोस्ट गर्नु होला, नभए यो डढ्न पनि सक्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो बदाम चाहिँ मजाले फ्राई भइसकेको छ। अब हामी यसलाई चाहिँ एउटा प्लेटमा निकालौं। यतिको भइसके पछाडि यो चाहिँ रोस्ट भइसक्यो। अब हामी यसलाई एउटा प्लेटमा निकालौं। ल मैले चाहिँ सबै बदामलाई निकालिसकेको छु। अब यसलाई 5 मिनेटको लागि सेलाउन छोडिदिनु होला। यसो गर्नाले चाहिँ यसको बोक्रा सजिलैसँग निस्किन्छ। यो सेलाइसकेपछि अब यसलाई चाहिँ हातको सहायताले यसरी नै यसको स्किनलाई यसको बोक्रालाई मार्नु होला। सजिलैसँग सेलाएपछि चाहिँ यसको सबै बोक्रा निस्किन्छ। भिडियोमा देखाए जसरी नै यसको सबै बोक्रालाई चाहिँ छुटाउनु होला। ल हेर्नुहोस् मैले चाहिँ सबै बदामको बोक्रा छोडाएर पनि भ्याइसकेको छु। अब हामी चाहिँ यसलाई साध्नतर्फ लागौं। सबैभन्दा सुरुमा म यसमाथि स्वाद अनुसार नुनलाई राख्दैछु। त्यसै गरी अलिकति रातो धुलो खोर्सानीलाई पनि राख्दैछु। कतिको पिरो खानुहुन्छ त्यही अनुसारले राख्नु होला। अनि मैले एउटा पोटी लसुनलाई लामो लामो गरेर यसरी काटेर लिएको छु, त्यसलाई पनि राख्दैछु र अलिकति अदुवालाई पनि ग्रेट गरेर राख्दैछु। त्यसै गरी मसिनो गरी काटेर राखेको प्याज, मसिनो गरी काटेको हरियो धनियाँ अनि मसिनो गरी राखेको टमाटर, त्यसै गरी लसुनको पत्तालाई पनि मसिनो काटेर यसमा राख्दैछु। अब माथिबाट चाहिँ तोरीको तेललाई राखिदिनु होला। यसले चाहिँ हाम्रो बदामको टेस्ट एकदमै मिठो हुन्छ। अब अलिकति कागतीलाई पनि निचारिदिनु होला। अब यसलाई चाहिँ हामी कागती निचारिसकेपछि मजाले मिक्स गर्नुपर्छ। अब यसलाई म राम्ररी मिक्स गर्दैछु। सबै मसलालाई चाहिँ मजाले खिच्दै यसरी नै मिक्स गर्नु होला। ल हेर्नुहोस् त हेर्दै कस्तो यम्मी देखिएको छ। हामीले बदामबाट धेरै प्रोटिन, मिनरल्स, भिटामिन्स जस्ता औषधीय गुणहरू पाउँछौँ भने यसबाट हामीले प्रशस्त रूपमा एन्टिअक्सिडेन्ट पनि पाउँछौँ। त्यसै गरी यसले हामीलाई मुटु सम्बन्धी रोगबाट पनि बचाउन धेरै मद्दत गर्छ। ल हेर्नुहोस् त कुरै कुरामा हाम्रो साधेको बदाम पनि तयार भइसकेको छ। एकदमै रसिलो, एकदमै मिठो पिनट साधेको तयार भइसकेको छ। एकचोटि हजुरहरूले पनि बनाएर अवश्य ट्राई गर्नु होला। यो एकदमै मिठो हुनेछ। अब यसलाई हामी सर्भ गर्नतर्फ लागौं। हजुरहरूले चाहिँ यसलाई साइड डिशको रूपमा पनि लिन सक्नुहुन्छ भने स्न्याक्सको रूपमा पनि लिन सक्नुहुन्छ। एकचोटि बनाएर हजुरहरूले पनि साथीभाइ तथा परिवारसँग इन्जोय गर्नुहोला। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मन पर्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नबिर्सिनु होला। फेरि यस्तै नयाँ रेसिपिज भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।